सभा महोदय आज हामीहरूले सभामुखको निर्वाचन गर्दैछौँ यसभन्दा पहिले पनि हामीले सभामुखको निर्वाचन गरेको अनुभव हुन्छ छ यसपालि पहिले पहिले भन्दा संसदको तबिर असाध्यै डरलाग्दो देखिएको छ दे किनभने सत्ता पक्ष हुन्छ प्रतिपक्ष हुन्छ हामीले संसदीय प्रणाली नेपालमा पनि देख्दै आएका हौँ र अन्त पनि देख्दै आएका छौँ संसारमा धेरै ठाउँ यहाँ त के भयो भने हलो काट्न भनेर सात भाइ बन गएका वनचरा लगाएर ढिका चाहिँ हलोको हलो काट्ने रुख रहेछ के विचार गरेछन् भने यो चाहिँ रुख ढलेर तल गयो भने काठ सबै काम लाग्दैन त्यसो भएर दुई भाइले चाहिँ रुखा कमरा बाँधेर चाहिँ रुख उँ तान्ने पाँच भाइले फेद काट्ने त्यसो गरेपछि रुख तल जान्न र हला चाहिँ सौला सौली बनाउन बाँड्न पाइन्छ भनेर मोतो चोतो गरेछन् पाँच भाइ चाहिँ फेला गएर गिन्न थालेछन् दुई भाइले कमरा बाँधेर त्यत्रो रुख उन्नलाई बसेका त रुख त गइगयो ग्ड्याम्मा झरे तल पाँच भाइ चाहिँ गइहाले रुखसी त अनि त्यो माथि जेउराले बाँधेर बसेका नि के भएछ अरे भने हामीले हलो काट्ने यिनी राम्रो राम्रो दार रोद्न त यिनी पनि गयो भने दुई भाइ पनि गएछन् अरे त्यस्तै भयो अहिले यो चाहिँ प्रधानमन्त्रीको चुनावमा देखिएको यो नाटक त्यही हलो काट्न गएका सात भाइको चाहिँ हविगत मैले देखेँ सरकार बन्नुभन्दा पहिले ठुला ठुला कुरा गरेका साथीहरू सरकार बनेपछिको कस कसको कस्तो कस्तो रेकर्ड आएछ हेर्नुहोस् त गृहमन्त्रीको के छ रेकर्ड सहर मन्त्रीको के छ रेकर्ड विभिन्न मन्त्रीहरूको हेर्नुहोस् त रेकर्ड के छन् कसरी आइरहेको छ त्यसो हुनाले अहिले वास्तवमा मुलुक असाध्य एउटा अप्ठ्यारो एउटा सङ्कटमा छ चा। त्यो चाहिँ सत्ताको लागि चाहिँ सिद्धान्तको कुरा पनि नहुने इमान जमार्नु कुरा पनि नहुने जनतासँग कबल गरेका कुरा पनि पालन गर्न नपर्ने र विशुद्ध सत्ता र सत्ताकै लागि जोसँग पनि तपाईँ चाहिँ नि शरण पर्ने जोसँग पनि सामेल हुने त्यस हुनाले यो अहिलेको जो यो चाहिँ नेपालको लोकतन्त्र छ गणतन्त्र छ यो अत्यन्त धरापमा परेको देखिएको छ यस यसलाई तपाईँ भुन चाहिँ बचाउन अत्यन्तै गाह्रो छ यो मौका छोपेर शक्ति केन्द्रहरूले आफूले चाहेको खेल चाहिँ नेपालमा खेल्नेछन् भोलि त्यसो हुनाले अब कुरा आत्ता कुरा गरौँ भने साथीहरूलाई चित्त फाट्ला होइन त्यो अहिले देखियो सरकारको जो तस्बिर साथीहरूले यहाँ पेस गर्नुभएको छ त्यो तस्बिरले के गर्छ भने त्यही हला हलाको चाहिँ रुख तल झरेपछि हला रोध्न गएका चाहिँ स्थिति मुलुकको हुने चाहिँ देखिएछ त्यसो हुनाले आजको यो सभामुख चुनावमा धेरै साथीहरूले धेरै कुरा गर्नुभयो प्रजातन्त्रका पनि यहाँ पाठ पढाउनु भयो विगतका चाहिँ माननीय के अरे सभामुखजीको पनि कुराहरू गर्नुभयो यो पहिलेभन्दा यसपालिको चाहिँ संसदको चाहिँ बनावट संसदको तपाईँ चाहिँ प्रक्रिया सरकार बनेको प्रक्रिया सरकारमा सामेल भएका चाहिँ पार्टीका साथीहरूको तपाईँ चाहिँ विगत र वर्तमानले के देखाउँछ भन्दाखेरि हामी झन्झन चाहिँ अप्ठ्यारो स्थिरै गएका छौँ यो किन भइरहेको छ भन्दाखेरि हामीले राणा शासनका विरुद्धमा पञ्चायत शासनका विरुद्धमा राजतन्त्रका विरुद्धमा हामी लड्यौँ तर यो उपलब्धि चाहिँ हामीले जुन ल्यायौँ यसलाई हामीले संस्थागत गर्न सकेनौँ हामी त अब तपाईँ चाहिँ बेकममा भयौँ सर्वसाधारण जनताको अगाडि पनि यी तपाईँ चाहिँ गणतन्त्रको लागि लडेका पञ्चायत व्यवस्था विरोधीमा लडेका यो चाहिँ यी सबै चाहिँ जम्मै नआलायक भइसके अब नयाँ नयाँ मान्छे आउनुपर्छ भनेर हल्ला भइरहेको थियो मुलुकभरि नयाँ आउन बित्तिकै नयाँको त देखिहाल्यो तस्विर देखिहाल्यो भनौँ न फेनाहरू काट्ने त्यो स्थिति रुख उँ तान्न बसेका त्यो स्थिति भइसकेपछि जे भए पनि राष्ट्रिय जनमोर्चाले अहिले पनि चाहिँ मुलुकमा प्रतिगमन सचिएको छ चा भन्ने चाहिँ टुङ्गोमा चाहिँ छैन चाहिं राष्ट्रिय जनमोर्चा अहिले पनि त्यसो भएर जुन पहिलेको गठबन्धन छ पहिलेको मध्येको नेपाली काङ्ग्रेसले आफूलाई प्रतिपक्षी भनिरहेछ उसलाई चाहिँ उसलाई चाहिँ प्रतिपक्ष नै भएर सरकारलाई समर्थन नगरीकन बस्न किन सकेन किन सकेन भने अघि गएकाले हला त रोचन सोधा सोधा भएर ऊ पनि सामेल भयो यो स्थितिमा जे भयो भने जस्तो भयो नि छातिया मुर्गीले हानेर तपाईँको चाहिँ नि ईश्वरी नेउपाजीलाई राष्ट्रिय जनमोर्चाले समर्थन गर्छ धन्यवाद सामान्य महोदय सब भा है माघे पोखरा में मा मा भाई ये विमान दुर्घटना में जो हमारे देशी री हमारा दाजु भाई दीदी बहन विदेशी यात्री को जो दुखद निधन भैस तेस को प्रति हार्दिक श्रद्धांजलि व्यक्त करना चाहूँ साथ वहाँ को परिवार में संवेदना व्यक्त करना चाहता वास्तव में यो कर्मकांडी हो हर एक सरकार को लगी हर एक घटना होने रहा कमीशन बनाने रिपोर्ट थन्काने ते फिर अर्क घटना होने मैं याद है कि इंडिया में एकचि रेल दुर्घटना भो तैं रेल मंत्री ने राजिनामा दिया थी। तर यहाँ तो बेला रेल मंत्री बहादुर शास्त्री हो तर अ ज्ती दुर्घटना हो सडक दुर्घटना होस् कहिले सडक मन्त्री आइमा दिएको पाइँदैन हवाई दुर्घटना हवाई जिम्मेवारी कहिले लिने जिम्मेवारी त्यही पाइलटको त्यो होइन राज्य सञ्चालनको जिम्मा लिएछ त्यसको जिम्मा हो कि हाम्रो नागरिक किन हताहत भइरहेछ तथ्याङ्ग सरकारले संसदमा दियोस् कि सालमा सडक दुर्घटनामा सडक सेफ्टी हाम्रो छैन दुनियाँको सबभन्दा खराब सडक नेपालमा छ सडक सेफ्टी किनकि मुलुक हाम्रो टफ्टेर आइन्छ तर सडक बनाउँदाखेरि निर्माण यहीँ प्रधानमन्त्री हुनुहुन्छ माफ गर्नु होला कि निर्माण व्यवसाय नै त्यो खरिद होइन त्यहाँ ड्राफ्ट गर्छ जुन खरिद निवली छ निर्माण व्यवसायको के सिफारिसमा केही करोड पैसाको भरमा ड्राफ्ट गरेको कतिचोटि सम्बन्धित मन्त्रीबाट नै सुनेको थिएँ हामी त अर्को ड्राफ्ट गरेका थियौँ यहाँले तर त्यहाँ क्याबिनेटमा जाँदा जाँदा चेन्ज गराइदियो निर्माण व्यवसायसँगले अथवा त्यो संस्थाले त्यसले सडक दुर्घटना निम्ताइरहेछ चारैतिर सिन्डिकेट छ त्यो सिन्डिकेट हट्ला सिन्डिकेट दलहरूले लागि गरिरहेछ चाहे यातायात व्यवसायको सिन्डिकेट होस् केको लागि सिन्डिकेट चाहियो त्यस कारणले यो जुन दुर्घटना दिनका दिन भइरहेछ दिन हाम्रो लागि बडा दुःखद विषय हो मानवीयता हुनुपर्छ सरकार खाली रवाफको लागि चलाउने होइन जनताको सेवाको लागि हुन्छ जनताको लागि हुन्छ जनता को म आशा पलाउनु पर्छ मलाई कतै न कतै एउटा राजनीति शास्त्रको विद्यार्थीको नाताले मलाई भन्नै मन लाग्यो म भन्न नखोजेको उपयुक्त समय थिएन आज कुनै अर्को दिनको संसदको छलफलमा भनौँला या कुनै टिभी डिबेटमा भनौँला कि हाम्रो राजनीति कता गइरहेछ हामी निर्दलीयताकि तर्फ गइराखेकै छ कि छैन हामी पञ्चायत फर्काउनेतिर गइरहेको छ कि छैन जो पञ्चायतको विरुद्धमा लडेको बहुदलीय व्यवस्था लाउनलाई गणतन्त्र व्यवस्था लाउनलाई आज बडा भारी मनले भन्नुपर्ने स्थिति हुन्छ कि त्रिसठीको आन्दोलन समावेशिताको लागि थियो ठूला दलहरूसँग बडा आदरपूर्वकमा विनम्रता साथ भन्न चाहन्छु मैले सोचेका थिएँ कि सायद सभामुखको कुर्सीमा कुनै दलित विराजमान होला दलित सांसद विराजमान होला सोचेका थिए कि राष्ट्रपतिको कुर्सीमा कुनै जनजाति विराजमान होला प्रधानमन्त्रीको कुर्सीमा कुनै मधेसी विराजमान होला तर त्यो सपना मात्र किताबोमा मात्र रहे समावेशिताको धजी राइयो त्यस कारणले एकातर्फ खतरा छ कि निर्दलीय संसद गइराख्या अर्को त खतरा छ कि एउटी बादतर्फ गइराख्या हामी कता जान खोज्दैछौँ नेपाली जनता कहाँ आश गर्ने संसद मैले पोलिटिकल साँच्चमा संसदीय व्यवस्था पढ्दाखेरि व्यवस्था पढ्दाखेरि सरकार सत्ता पक्षको हुन्छ संसद प्रतिपक्षको हुन्छ किनकि संसद प्रति उत्तरदायी हुनुपर्छ सरकार किनकि त्यहाँ संसद प्रति उत्तरदायी भनेको जनता प्रति उत्तरदायी हो कि संसद जनप्रतिनिधि मूलकको उच्चतम संस्था हो त्यो संस्थामा मन्त्री प्रधानमन्त्रीजी त्यहाँ जवाब दिनुपर्छ कि जनताको लागि के काम भइरहेछ तर दुर्भाग्यको कुरा मैले तिनवटा संसदमा प्रतिनिधित्व गर्दै चौथो संसदमा आउँदा आउँदा के देखिरहेछु भने संसद सरकारको कठपुतली बन्न गएको छ परा दुःखको साथ भन्नुपर्छ संसदमा उठेको प्रश्नको जवाब कुनै मन्त्री प्रधानमन्त्री दिन उपयुक्त छान्दैन किनकि म सांसदलाई त मान्छे गर्दैन मैले हुने सभामुख महोदयसँग आग्रह गर्न चाहन्छु तपाईँ कुनै दल जब संसद बनिसकेपछि निर्वाचित भइसकेपछि दलसँग आबद्धता छोड्नुहोस् दलको मोह त्याग तोर्नुहोस् र तपाईँले यहाँ संसदबाट भ्रष्टमट भन्नुपर्छ म सभामुखबाट रिटायर भएपछि कुनै दलमा म जान्न जबसम्म यो परम्परा सुरु हुँदैन तबसम्म त्यो निर्दलितातर्फ नै दलका आदेशमै संसद चलिरहन्छ किनकि की उहाँ पछि भोलि टिकटको लोभ हुन्छ भोलि फेरि मन्त्री बन्ने लोभ हुन्छ हामी ती लोभ हुन्छ किनकि की केही पद त दलभन्दा माथि राखौँ न तटस्थको पद भन्छ नि जहाँ सबैले क्वेसन गर्न सको संसद वास्तवमा लाइभली हुनुपर्छ संसद हरेक डिबेटको थलो जुन देशमा जुन देशमा डिबेट हुन बन्द हुन्छ छलफल हुन बन्द हुन्छ त्यो देशको राजनीति समाप्त हुन्छ त्यो देशको लोकतन्त्र समाप्त हुन्छ राजनीति समाप्त भनेको लोकतन्त्र समाप्त हुन्छ र मलाई सरकार गठनको प्रक्रियादेखि नै जुन तरिकाले चलिरहेछ एउटा राजनीति संसदको हिसाबले त यसलाई इजी मानिराखेको छु त राजनीति साहसको विद्यार्थीको नाताले मलाई बडा प्रश्न उठिरहेछ कि यो राजनीतिक साहसको कुन किताबबाट यो गाइडेड छ कुन थ्योरीबाट गाइडेड छ म बुझ्न सकिरहेको छैन न न संविधानसँग मेल खाइरहेछ न राजनीतिक साहसको किताबसँग मेल खाइरहेका छन् यस्तो अवस्थामा यो देशको दुर्भा भाग्य के होला नेपाली जनताको भाग्य के होला यो आफैमा अहम प्रश्न हो किनकि न प्रमुख प्रतिपक्ष प्रतिपक्ष रहे न सत्तापक्ष सत्तापक्ष रहे सबै एउटैमा समावेश भयो त्यस कारणले संसदमा मजबुत प्रतिपक्षको आवश्यकता हुन्छ सत्ता पक्षभित्र पनि प्रतिपक्षको आवश्यकता हुन्छ कि ताकि बोल्न सकोस् हेबिनेटमा क्याबिनेटमा मिनिस्टर सिस्टममा प्रमुख प्रतिपक्ष हुँदैन प्रतिपक्ष हुँदैन किनकि त्यो प्राइम मिनिस्टरलाई सबै अधिकार हुन्छ जसलाई जुन क्याबिनेट मन्त्रीलाई कुरा मिलेन भने राज्यमा दिएर हिँड्ने हुन्छ तर संसदको स्वभन अधिकार हुन्छ कि जनताको डे टु डे समस्या देशको समस्या संसदमा राख्न पाउनुपर्छ र त्यसको प्रति सरकार उत्तरदायी हुनुपर्छ त्यो उत्तरदायी भूमिका आउने सहमुखले आफ्नो व्यवहारमा देखाउनु छ संसदलाई चलाउनु छ कि सरकारले चल्नु चाहे दोस्रो कुरा आउने नियावली या संविधान संशोधन गरे पनि सरकारले संसद बन्द गर्ने एक मिनटमुख बन्द गर्ने र खोल्ने अधिकार राख्नु पाउनु हुँदैन